आजको हाम्रो टपिक भनेको के छ त ट्रिग्नोमेट्री भनेर छ। ट्रिग्नोमेट्री भनेर छ। अब ट्रिग्नोमेट्री भनेपछि नेपालीमा यसलाई के भन्छ त्रिकोणमिति भनेर भनिन्छ हैन। ट्रिग्नोमेट्री भनेको जेनरली यो चाहिँ ट्रायंगलको मेजरमेन्टसँग रिलेटेड कुरा हो है। मेट्री भनेपछि एउटा मेजरमेन्टको जस्तो आउँछ, ट्रिग्नो भनेपछि एउटा ट्रायंगलको फिलिङ दिन्छ यसले। ट्रिग्नोमेट्री भनेपछि ट्रायंगलको मेजरमेन्टहरुसँग रिलेटेड कुराहरु यहाँनेरि आउँछ है। अब यसको केही फर्मुला, अब सबै फर्मुला हो, मैले यति भने अब सबै फर्मुला हेर है त। हामी कहाँदेखि सुरु गर्छौं भने साइन ए प्लस माइनस बी लेख्यो भने यो भनेको के हुन्छ साइन ए कस बी प्लस माइनस कस ए साइन बी हुन जान्छ। त्यसै गरी कस ए प्लस माइनस बी भनेको के हुन्छ कस ए कस बी माइनस प्लस साइन ए साइन बी। किन यस्तो लेखेँ मैले, यदि प्लस भयो भने सुरुमा माइनस आउँछ, त्यो भएर मैले लेखेको है त। उल्टो ठ्याक्कै लेख्नुको कारण त्यो हो। थर्डमा के छ हाम्रो tan ए प्लस माइनस बी भनेको के छ tan ए प्लस माइनस tan बी डिवाइडेड बाई 1 प्लस अनि यहाँ माथि माइनस छ, सुरुमा माइनस लिइन्छ। tan ए tan बी छ। यो फर्मुला मैले तिमीलाई एक्सप्लेन गरेर राख्न जरुरी छैन होला। त्यस sin 2a भनेको 2 sin a cos a भनेर छ। त्यसै गरी cos 2a भनेको cos स्क्वायर a माइनस sin स्क्वायर a इक्वल्स टु 1 माइनस 2 sin स्क्वायर a इक्वल्स टु 2 cos स्क्वायर a माइनस 1। यो हुन जान्छ sin 2a भनेको 2 tan a डिवाइडेड बाई 1 प्लस tan स्क्वायर a। त्यसै गरी cos 2a भनेको 1 माइनस tan स्क्वायर a डिवाइडेड बाई 1 प्लस tan स्क्वायर a है। त्यसै गरी tan 2a भनेको 2 tan a डिवाइडेड बाई 1 माइनस tan स्क्वायर a। यो हुन्छ फर्मुला। अहिले लेखेनौ भने पनि टेन्सन नलेऊ, म तिमीलाई नोट पठाइदिन्छु। sin 3a इक्वल्स टु हजुर हजुर भन्नुस् केही प्रब्लम छ? त्यही भनेको फर्मुला छुट्यो भन्न लाग्यो। अब हजुरले भनिहाल्नु भयो। अब म नोट पठाइदिन्छु, टेन्सन नलेऊ। तिमीहरू फर्मुलाको टेन्सनै नलेऊ। तिमीहरूलाई यदि यो फर्मुला कसरी आयो सर भन्ने कुरा चाहिँ थाहा भएन भने मलाई सोध्न सक्छौ है। सर यो फर्मुला के हो, कसरी युज गर्ने भन्ने कुरा त प्र्याक्टिस गरेपछि आइहाल्छ, टेन्सन नलेऊ। अर्को छ tan 3a भनेको 3 tan a माइनस tan क्यूब a डिवाइडेड बाई 1 माइनस 3 tan स्क्वायर a। मेरो फर्मुला गल्ती भयो कि भएन त्यो चाहिँ चेक गर्नु अलिअलि। tan a प्लस b प्लस c इक्वल्स टु यहाँनिर के हुन्छ tan a प्लस tan b प्लस tan c माइनस tan a tan b tan c डिवाइडेड बाई यहाँनिर के हुन जान्छ यहाँनिर हाम्रो 1 माइनस tan a tan b माइनस tan b tan c माइनस tan c tan a। यो हुन जान्छ। त्यसै गरी अर्को इम्पोर्टेन्ट फर्मुला sin a प्लस sin b भनेको के हुन्छ 2 sin a प्लस b बाई 2 cos a माइनस b बाई 2। अर्को के छ cos a प्लस cos b भनेको 2 cos a प्लस b बाई 2 टाइम्स cos a माइनस b बाई 2 हुन जान्छ। सिम्पल कुरा। नेक्स्टमा के छ cos a माइनस cos b इक्वल्स टु 2 sin a प्लस b बाई 2 छ र sin b माइनस a बाई 2 छ। त्यसै गरी सबै फर्मुला मैले लेखाइदिइसके। sin a माइनस sin b को के हुन्छ sin a माइनस sin b को के हुन्छ फर्मुला 2 cos
a plus b by 2 अनि sin a minus b by 2 हो यो हो अगाडि माइनस हाल्दा हुन्छ यही होला है चेक गर है b minus a by 2 गर्दा नि हुन्छ ओके भनेपछि यो ठिक छ मैले लेखेको माइनस अगाडि होला सर मिलेन फर्मुला होला नभन त केटा हो अथवा होइन माइनस अगाडि हो सर तिमी एकदम फिक्स छौ हो सर फिक्सै हो नि हो सर हो ल एकचोटि इन्टरनेटमा गएर चेक गर्नु ल ला मिस्टेक भइसक्यो अब त्यसरी पनि तिमी फिक्स भन्छौ यार कान्छ यार मलाई डुबाउनु खोज्छौ तिमी यहाँ हेर यो फर्मुला यतिचोटि लेखिसक्यो कि मलाई लाग्छ याद भइसक्यो होला त्यही पनि म गल्ती हुन सक्छु मैले जस्ट तिमीले इन्टरनेटमा चेक गर भने तिमीलाई गल्ती बनाएन बाबु एकचोटि चेक गर इफ के रहेछ मैले भनेको ठिक कि तिमीले भनेको ठिक रहेछ त यसमा हेरेर मलाई भन है त देन तपाईले भनेको ठिक हो सर कसरी म हजुर हजुर कस वाला चाहिँ रहेछ के सर मैले हेर्न खोजेको चाहिँ ए ठिक छ कस वाला मैले ठिक लेखेको छु होला है यहाँ छ है ठीक छ हैन ल अब sin 2a plus sin 2b plus sin 2c equals to 4 sin a sin b sin c हुन जान्छ 2 मा cos 2a cos 2b plus cos 2c equals to 1 minus 4 cos a cos b cos c हुन जान्छ यो आइडेन्टिटिजहरु म लेखाइदिन्छु तर पनि मलाई लाग्छ एक्जाममा तपाईहरुले यो युज गर्न छोडेर तपाई डेरिभेसनै गर्नुहुन्छ sin a plus sin b किनभने फर्मुला याद हुँदैन के हत्तपत्त मलाई चाहिँ याद हुँदैन थियो त्यही भएर मैले चाहिँ जसरी भए पनि डेराइभै गर्नु पर्थ्यो cos c by 2 फोर्थ मा के छ cos a plus cos b plus cos c भनेको 1 plus 4 sin a by 2 sin b by 2 sin c by 2 तपाईहरुले डेराइभ गरेर पनि हेर्न सक्नुहुन्छ अर्को छ tan a plus tan b plus tan c कस्तो मिठो फर्मुला छ यसको tan a times tan b times tan c हेर्नुस् त कति मिठो फर्मुला प्लस को मल्टिप्लाई भइदियो के अर्को छ cot a times cot b plus cot b times cot c plus cot c times cot a equals to 1 हुन जान्छ त्यसैगरी अर्को के छ यहाँनेरि cot a by 2 plus cot b by 2 plus cot c by 2 equals to यो पनि मिठो छ cot a by 2 cot b by 2 cot c by 2 यो हुन जान्छ अर्को के छ हाम्रो tan a by 2 tan b by 2 tan b by 2 tan c by 2 plus tan c by 2 times tan a by 2 equals to 1 हुन जान्छ ल यो फर्मुलाहरु जेनरली युज हुने फर्मुलाहरु हो अब म तपाईहरुले एंगलको बारेमा सोध्छु एक्युट एंगल भनेको कस्तो एंगल हो एक्युट एंगल भनेको 90 भन्दा कम हजुर हजुर अलिक स्वरमा फेरि भन्नुस् त 90 हजुर कम भएकोलाई एक अनि -30 डिग्री एक्युट एंगल हो कि होइन जीरो भन्दा ठुलो अथवा 0 सँग इक्वल र 90 डिग्री सँग लेस देन 0 सँग इक्वल हुन पायो
0 भन्दा ठुलो अथवा इक्वल र लेस देन 90 लाई एक्युट भनिन्छ। त्यसपछि आउँछ अब्ट्युस। अब्ट्युस एंगल भनेको कस्तो हुन्छ 90 डिग्री भन्दा ठुलो 180 डिग्री भन्दा सानोलाई अब्ट्युस भनिन्छ। त्यसैगरी अर्को एंगल आउँछ रिफ्लेक्स एंगल। रिफ्लेक्स एंगल भनेको 180 डिग्री भन्दा ठुलो 360 डिग्री भन्दा सानोलाई रिफ्लेक्स एंगल भनिन्छ। राइट एंगल भनेको कस्तो एंगल हो एंगल 90 डिग्री भयो भने। त्यसैगरी स्ट्रेट एंगल भनेको कस्तो एंगल हो स्ट्रेट एंगल भनेको थीटा को भ्यालु 180 डिग्री भयो भने स्ट्रेट एंगल हुन्छ। अब यहाँ क्वाड्रेन्ट को कुरा पनि हेर, यो तपाईहरुले धेरै हेरिसक्नुभयो त्यही पनि म लेखिदिन्छु। यहाँनेरि फर्स्ट क्वाड्रेन्ट भनिन्छ, यसलाई सेकेन्ड क्वाड्रेन्ट भनिन्छ, यसलाई थर्ड क्वाड्रेन्ट भनिन्छ, यसलाई फोर्थ क्वाड्रेन्ट भनिन्छ। यहाँनेरि सबै भ्यालु अल पोजिटिभ हुन्छ। ठीक छ, अल भनेपछि साइन कस ट्यान कोसेक सेक कस सबै पोजिटिभ हुन्छ। यहाँनेरि चाहिँ साइन र कोसेक मात्रै के हुन्छ पोजिटिभ हुन्छ, अरु सबै नेगेटिभ हुन्छ। यहाँनेरि के छ all are negative except sin and cosec। यहाँ थर्ड क्वाड्रेन्ट में के हुन्छ all are negative except tan and cot। फोर्थ क्वाड्रेन्ट में all are negative except cos and sec। यही त हो, यति हो कुरा, केही पनि गाह्रो छैन। हेर ल यति नै भयो, यहाँ यति नै आयो, यति नै हो पनि। ल यो पनि बुझ्यौं हामीले है त, केही पनि गाह्रो थिएन। अब एउटा सानो टेबल जस्तो छ यहाँ फंक्सन डोमेन र रेन्ज को। फंक्सन डोमेन र रेन्ज को छ। यहाँ फंक्सन छ, यतापट्टि डोमेन छ र यतापट्टि के छ त रेन्ज भनेर छ। ल यतापट्टि रेन्ज भनेर छ। फेरि पनि यसरी तान्दिउ, तपाईहरुले मलाई भन्नु होला। ल हेरौँ है त, फंक्सनहरु मेरो के छ साइन थीटा कस थीटा, त्यसैगरी टेन थीटा, त्यसैगरी कोसेक थीटा, त्यसैगरी सेक थीटा र कट थीटा छ। ल भन्नुस् त साइन थीटा को डोमेन के हुन्छ? मैले थीटा को भ्यालु कहाँदेखि कहाँ हाल्न पाउँछु? कुन रेन्ज छ मेरो थीटा को भ्यालु को? कुनै पनि रियल नम्बर हाल्न पाउँछु मैले थीटा को भ्यालु? कुनै पनि रियल नम्बर हाल्न पाउँछु कि पाउँदैन थीटा को भ्यालु? कोही त बोलेको, कोही बोल्दैन त। कुनै पनि थीटा को भ्यालु मैले रियल नम्बर हाल्न पाउँछु कि पाउँदिन? यहाँनेरि पाइन्छ सर, पाइन्छ। पाउनुहुन्छ सर, हजुर पाउनुहुन्छ सर। अनि यसको रेन्ज के हुन्छ भन्दाखेरि -1 देखि 1 हुन्छ। यो कुरामा कसैलाई कन्फ्युजन छ डोमेन र रेन्ज को कुरामा? त्यसैगरी cos थीटा मा पनि डोमेन के हुन्छ रियल नम्बर हुन्छ? हुन्छ सर। अनि रेन्ज के हुन्छ? यही -1 देखि 1 हुन्छ। हो सर, हो। अब यहाँनेरि हेर है, सपोज के गरे भन्दा यो r भनेको हाम्रो यहाँनेरि मैले के लेखिदिन्छु, यो r भनेको के हो? यो r भनेको अल रियल नम्बर्स, सेट अफ अल रियल नम्बरलाई r भनिन्छ। i भनेको के हो? यहाँनेरि यो i भनेको चाहिँ सेट अफ इन्टेजर्स हो, सेट अफ इन्टेजर्स हो। त्यसैगरी अब यहाँ एउटा a छ है, हेर है त, यहाँनेरि एउटा a भन्ने टर्म छ। यो a भनेको चाहिँ के हो त 2n + 1 π/2 छ र यहाँनेरि n चाहिँ के पर्छ i मा पर्छ। त्यसैगरी b भन्ने अर्को सेट छ n π, यहाँनेरि n चाहिँ बिलोङ्स टु सेट अफ इन्टेजर।
यहाँनिर यति लेखेँ मैले। अब हेर है त, tan थीटा जुन छ यो tan थीटाको डोमेन के हुन्छ? tan थीटाको डोमेन के हुन्छ? कहाँदेखि कहाँसम्मको भ्यालु हाल्न पाउँछु मैले tan मा? ल भन्नुहोस्। खोइ त मन्जिल, इन्फाइनाइट सम्म मिल्छ हो। थीटाको भ्यालु 90 राखौ भने के हुन्छ? इन्फाइनाइट आउँछ त। मैले थीटाको भ्यालु π/2 राख्न पाउँछु? पाउँछ। कसरी पाइन्छ? π/2 को भ्यालु इन्फिनिटी हुन्छ। इन्फिनिटी तपाईँ ग्राफमा कहाँ प्लट गर्नुहुन्छ? π/2 कहाँ प्लट गर्नुहुन्छ तपाईँ? थीटाको भ्यालु π/2 राख्नु भयो भने tan π/2 को भ्यालु कहाँ प्लट गर्नुहुन्छ? y एक्सिसमा। इन्फिनिटीलाई कहाँ प्लट गर्नुहुन्छ? ल भन्नुहोस् त। इन्फाइनाइटली लङ ग्राफ छ भने मिल्छ होला। इन्फाइनाइटली लङ भनेको कति लामो हो बाबु? मलाई बुझाइदेऊ त एकचोटि। खोइ त थाहा छैन। ल भनेपछि ल 90 डिग्रीमा मिलेन। अरू कुनै भ्यालु होला, जस्तै मैले राखेँ 3π/2। tan 3π/2 भनेपछि कति हुन्छ भन्दाखेरि 3π/2 tan 270 डिग्री भनेको कति हो? त्यो पनि इन्फिनिटी हो। त्यो पनि इन्फिनिटी हो भनेपछि यो ए सेटमा के भ्यालु छ हेर्नुहोस् त। यो ए सेट भनेको π/2, 3π/2, 5π/2, 7π/2 यस्तो छ। भनेपछि यो भ्यालुहरू हामीले tan मा हाल्न नपाउने रहेछौँ, नभए इन्फिनिटी आउने रहेछ हो। त्यसैले यहाँनिर चाहिँ आर र ए को डिफरेन्स वाला सेट हाम्रो डोमेन हुन्छ tan थीटाको। कुरा बुझियो? आर डिफरेन्स ए को भ्यालुहरू चाहिँ हाम्रो tan थीटामा पर्छ। अब यसको रेन्ज के हुन्छ? यसको रेन्ज फेरि टोटल रियल नम्बरै हुन्छ। सबै रियल नम्बर भ्यालुजहरू यहाँनिर आउन सक्छ। तपाईहरुले ट्राई गरेर हेर्न सक्नुहुन्छ। जे जति रियल नम्बरहरू तपाईलाई चाहिएको छ त्यो सबै रियल नम्बरहरू आउँछ। अब कोसेक थीटा हेर्नुस् है। कोसेक थीटा भनेको त के हो? 1/sin थीटा हो। अब थीटाको भ्यालु 0 भयो भने 1/0 आउँछ, यो मिल्दैन। थीटाको भ्यालु त्यसैगरी 180 आयो भने पनि 1/0 नै आउँछ। थीटाको भ्यालु 2π आयो भने पनि 1/0 आउँछ। भनेपछि यो सेट हेर्नुस् त, 0, π, 2π, 3π, 4π यो भ्यालुजहरू हुन पाउँदैन। भनेपछि यहाँ पनि के हुन्छ? रियल नम्बर माइनस डिफरेन्स b को सेट गर्नु पर्यो। अब यसको रेन्ज के हुन्छ त भन्दाखेरि इन्फिनिटी देखि 1 सम्म गयो, युनियन 1 देखि इन्फिनिटी सम्म गयो हो। ठीक छ कुरा? ठीक छ दाइ। ठीक छ। के बिग्रियो केटा हो? कोसेक थीटाको भ्यालु कति बेला 0 हुन्छ मलाई भन्दै त कसैले? कोसेक थीटाको भ्यालु कति बेला 0 हुन्छ होला? त्यसको लागि त 1/sin थीटा 0 हुनु पर्यो हैन? हो कि होइन? बुझिरहेको छु मैले भनेको? बुझिरहेको छ कि छैन? कोसेक थीटाको भ्यालु कति बेला 0 हुन्छ त? इक्वल्स टु 0 हुनु पर्यो। अब 1/sin थीटा इक्वल्स टु 0 कति बेला हुन्छ? यहाँनिर त्यही भएर -1 हुन्छ। यो भ्यालु कति हो? -1 हो है त। कन्फ्युज नहुनु। ल अब सेकमा के हुन्छ? सेक थीटा भनेको नि के हो?
सेक थीटा भनेको पनि 1/cos थीटा हो हेर। अब cos 90 भयो भने 0 हुन्छ, cos 270 भयो भने 0 हुन्छ भनेपछि यो डोमेन कति हुन्छ, रियल नम्बर र ए सेटको डिफरेन्स हुन्छ र यसको रेन्ज पनि के हुन्छ, यसको रेन्ज पनि यही हुन जान्छ, यही भ्यालु नै यसको रेन्ज हो। के कन्फ्युजन छ? छैन सर। कसैलाई के कन्फ्युजन छ भने सोध्नुहोस्। ल ए सेट बी सेट भने के हो सर? के रे सर मेरो ठ्याक्कै अहिले गएको थियो कि ए सेट बी सेट भने के हो यहाँ सर, बुझाइदिनु न। ए सेट र बी सेट भनेर यहाँ छ त, यी तल यहाँ छैन, यो ए हो यो बी हो, एङ्गलहरूको सेट हो यो। अब सेक थीटामा तपाईले 90 180 हाल्नु भने के हुन्छ होला, ए सेक थीटामा तपाईले 90 हाल्नु, सेक 90 भनेको कति हो, इन्फिनिटी हो नि त हो सर। त्यही भएर यो 90 270 यस्तो भ्यालुजहरु तपाईले हाल्न पाउनु हुँदैन, 450 यस्तो भ्यालुजहरु चाहिँ तपाईले सेक थीटामा हाल्नु हुँदैन। त्यही भएर रियल नम्बर र ए को डिफरेन्स गरे हो त्यो भ्यालुजहरु हाल्न नपाइने भएर रेन्ज त तपाईले बुझिहाल्नु भयो, 0 यहाँनेर इन्क्लुडेड छैन, 0 भ्यालुजहरु चाहिँ यहाँनेर इन्क्लुडेड छैन। अब -1 पछि त 0 आउनु पर्ने हो, होइ त 0 आएको, 0 नै आएन र उता 1 पछि छ भने चाहिँ यहाँ 0 बीचको भ्यालुजहरु छैन। अब cot थीटा भनेको के हुन्छ, cot थीटा भनेको तपाईको r हुन्छ, यो पनि तपाईले ट्राई गर्नु। 1/tan थीटा 1/tan थीटा भनेपछि के हुन्छ होला, tan 180 भनेको कति हो, अथवा sin थीटा बाइ cos थीटा गर्नुस् न, cos थीटा बाइ sin थीटा, ल cos थीटा बाइ sin थीटा गर्नुस्। अब cos 180 भनेको कति हो, -1 हो, तर sin 180 भनेको 0 हो। मैले थीटाको भ्यालु 0 पाई 2 पाई 3 पाई लियो भने त लफडा हुने रहेछ कटमा, त्यही भएर आर डिफरेन्स बी गरेको। तपाईले भ्यालु हालेर सिम्पली चेक गर्न सक्नुहुन्छ, केही अप्ठ्यारो छैन। अब यसको रेन्ज भनेको के हो, सबै रियल नम्बर्स यसको रेन्ज हो है त। यो नोट तपाईको लागि इम्पोर्टेन्ट हुन्छ, यो कुरा मजाले बुझ्ने प्रयास गर्नु होला। एकचोटी फेरि यो भिडियोलाई रिपिट गरेर ट्राई गर्नु होला। नेक्स्टमा के छ हाम्रो, केही कर्वहरु हामी हेर्न गइरहेछौं, जस्तै y = sin x जुन छ, यसले कस्तो खालको कर्व दिन्छ त। हो यस्तो कर्वहरु हामी धेरै एकदम डिटेली त बुझ्दैनौं, तर तपाईहरुलाई यसो हेर्नको लागि चाहिँ हुन्छ है, यो कर्वहरु यसो के रहेछ कस्तो रहेछ भनेर बुझ्नको लागि हेर्नको लागि हुन्छ। जस्तै यो 0 भयो रे, यो π/2 भयो रे, यो पाई भयो रे, यो 3π/2 भयो, यो 2π भयो, यो 2π + π/2 भनेको 5π/2 भयो, 5π/2 + π/2 भनेको 3π, यसरी भ्यालुजहरु आइरहेको छ अरे। अब π/2 मा म्याक्सिमम हुन्छ, यहाँदेखि झर्छ, यसरी हाम्रो भ्यालुजहरु आउँछ। हेर्नुस् है त, एउटालाई यतिको भ्यालुजहरु आयो, त्यसपछि यहाँदेखि यसरी भ्यालुजहरु आउँछ, यहाँदेखि यसरी भ्यालुजहरु आउँछ। मिलेन त ग्राफ, यसरी यसलाई नै कपी हानौं नि त। ल अब यसलाई यहाँनेरि मैले ल्याए, ठ्याक्कै यस्तो खालको ग्राफ आउँछ हो, यतापट्टि फेरि यस्तै खालको आउँछ, यहाँनेरि ल यसरी आउँछ। अब यतापट्टि जानु पर्यो भने पनि त्यही हो, हेर्नुस् यहाँनेरि के हुन्छ है, यसरी एउटा आउँछ ग्राफ, त्यसैगरी ल यहाँनेरि आयो, यहाँनेरि आयो, अलिकति यसलाई एक्सपान्ड गरौँ,
अनि यतापट्टि यो आउँछ यसरी यसरी आयो हैन यो चाहिँ हाम्रो के भयो त साइनको ग्राफ हुन गयो यस्तै खालको ग्राफ हुन्छ हाम्रो साइनको कुरा बुझ्यो हुन गयो बुझ्यो यो साइन वेभको ग्राफ हो त्यसपछि आउँछ कसको ग्राफ हेर्नुस् है त दोस्रोमा के आउँछ हाम्रो कसको ग्राफ y इक्वल्स टु cos x यसमा पनि हामीले यही फिगर लिन सक्छौं ल हेर्नुस् है त यो फिगर लिए मैले यहाँ अब कसको के हुन्छ कसको भनेको चाहिँ 0 मा म्याक्सिमम भ्यालु हुन्छ भनेपछि यो भ्यालु भनेको हाम्रो के छ आउँछ ल 0 मा म्याक्सिमम भ्यालु दिन्छ यसले त्यसपछि यहाँनेरि आयो यति आयो त्यसपछि यो यतापट्टि आउँछ त्यसपछि त्यही सिम्पल ग्राफ हो के अब यो यहाँनेरि आयो ल यहीँनेरि आयो ओके त्यसपछि है त्यसपछि यो यतापट्टि आउने ग्राफ भयो यसरी ग्राफ हुन्छ है त यो हाम्रो के को ग्राफ भयो cos x को ग्राफ भयो म्याक्सिमम भ्यालु यहाँनेरि छ है यहीँनेरि म्याक्सिमम भ्यालु आयो हैन यसरी तपाईले भ्यालुजहरु निकाल्न सकिहाल्नुहुन्छ केही पनि गाह्रो हुँदैन भ्यालुजहरु यसरी निकाल्न सकिन्छ cos x को ग्राफ भयो अब sin x को ग्राफ x को ग्राफ भनेको अलिकति कस्तो टाइपको हुन्छ भन्दाखेरि यहाँनेरि मैले एउटा लाइन ताने यसरी यहाँनेरि अर्को लाइन ताने अब tan को ग्राफ भनेको चाहिँ यसरी यहाँनेरि आउँछ यस्तो तरिकाले आउँछ यहाँनेरि एउटा डटेड लाइन हामीले बनाउन जरुरी हुन्छ अनि त्यसपछि यताको यसरी आइदिन्छ कि यसरी आइदिन्छ है यसरी भ्यालुजहरु आउँछ यसरी यहाँबाट यसरी माथि चढ्छ यहाँनेरि एउटा यसरी डटेड लाइन जस्तो बनायो फेरि यताबाट अर्को भ्यालुज आउँछ यहाँनेरि यसरी आउँछ यस्तो खालको ग्राफ हुन्छ है इन्फिनिटीतिर गइरहेको ग्राफहरु हुन्छ अब तपाईले cos x sec cot को ग्राफहरु सजिलैसँग हेर्न सकिहाल्नुहुन्छ है त सिम्पल कुराहरु छ अब म एकदम केही चाहिने सर्टकट ट्रिक्सहरु लेखिदिन्छु the greatest and least values of a sin theta plus minus b cos theta are के हुन्छ root under a square plus b square and minus a square plus b square respectively सबैभन्दा ठूलो भ्यालु कुन हुने रहेछ त यहाँनेरि के छ त a sin theta यो a sin theta plus minus b cos theta को म्याक्सिमम भ्यालु भनेको के हुन्छ यो भ्यालु म्याक्सिमम हुन्छ र मिनिमम भ्यालु भनेको यो हुन्छ है यो चाहिँ यसको के हो मिनिमम भ्यालु हो म्याक्सिमम र मिनिमम भ्यालु त्यसैगरी नेक्स्ट पोइन्ट के छ भन्दाखेरि यदि sin theta 1 plus sin theta 2 हुँदै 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 sin theta n equals to n हुन्छ भने sin theta लाई हामी सम गर्दाखेरि n आउँछ भने के बुझ्नु पर्छ हामीले sin theta 1 equals to sin theta 2 equals to हुँदै हुँदै sin theta n equals to 1 हुन्छ भने प्रत्येक एंगलको भ्यालु चाहिँ 90 डिग्री हुन्छ अथवा त्यसकै मल्टिपलमा हुन्छ ल नेक्स्टमा के छ यदि cos को केसमा पनि यही हो cos theta 1 plus cos theta 2 हुँदै हुँदै यदि cos theta n equals to n हुन्छ भने cos theta 1 equals to cos theta 2 equals to के हुन्छ त n equals to 1 नै हुन जान्छ त्यसैगरी नेक्स्ट पोइन्ट के छ भने यदि sin theta plus cosec theta को भ्यालु चाहिँ 2 हुन्छ भने हामीले के बुझ्नु पर्छ sin theta को भ्यालु 1 हुन्छ त्यसैगरी sin theta plus
cosec थीटा इक्वल्स टु -2 छ भने sin थीटाको भ्यालु -1 हुन्छ। त्यसै गरी cos थीटा प्लस sec थीटाको भ्यालु 2 छ भने cos थीटाको भ्यालु 1 हुन्छ र cos थीटा प्लस sec थीटाको भ्यालु -2 छ भने cos थीटाको भ्यालु -1 हुन्छ। sin स्क्वायर थीटा प्लस cosec स्क्वायर थीटा भनेको ग्रेटर देन अर इक्वल्स टु 2 हुन्छ। मा लागु हुन्छ cos स्क्वायर थीटा प्लस sec स्क्वायर थीटा भनेको ग्रेटर देन अर इक्वल्स टु 2 र tan स्क्वायर थीटा प्लस cot स्क्वायर थीटा भनेको पनि ग्रेटर देन अर इक्वल्स टु 2 हुन जान्छ। त्यसै गरी अर्को के छ भन्दा द greatest and least values of greatest and least values of a cos x plus b sin x plus c plus root under a square plus b square and c minus root under a square plus b square respectively। के भन्न त यसले सपोज यहाँनिर के दिएको छ हामीसँग यो टाइपको छ भने यसको म्याक्सिमम भ्यालु अथवा ग्रेटेस्ट भ्यालु भनेको c प्लस रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर हुन्छ र यसको मिनिमम भ्यालु भनेको रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर हुन्छ। सिम्पल कुरा छ। नेक्स्टमा हेरौँ हामी। नेक्स्टमा के दिएको छ त भनेको यदि इफ यहाँनिर के छ सेक थीटा प्लस माइनस tan थीटाको भ्यालु a हुन्छ भने थीटा अनि माइनस प्लस tan थीटाको भ्यालु 1/a हुन जान्छ। त्यसै गरी इफ सेक थीटा प्लस माइनस cot थीटाको भ्यालु a हुन्छ भने के हुन्छ cosec थीटा माइनस प्लस cot थीटाको भ्यालु 1/a हुन्छ है। ल यति भ्यालुजहरु यहाँनिर आउन गयो। अब यो ट्रिग्नोमेट्रीको तिमीहरुलाई फर्मुला भन्दा ज्यादा के लेखाइदिनु हेर। फर्मुला यही नै हो। यहीबाट तिमीहरुले काम गर्नुपर्छ। अब प्र्याक्टिस गरेको दिन म यसको तिमीहरुलाई क्वेशनहरु पठाइदिन्छु। प्र्याक्टिस गरेको दिन हामी यो सबै फर्मुलाहरुको युजफुलनेस कहाँ आउँछ त्यो सबै कुरा हेर्छौं है। ठीक छ? ठीक छ हैन त? हुन्छ त हुन्छ। ल म यसको क्वेशनहरु पठाइदिन्छु तिमीहरुलाई टेन्सन नलेऊ। तिमीहरुले अगाडिको पनि सल्भ गर्नु यो पनि गर्नुपर्छ है। अब नेक्स्ट च्याप्टर भनेको हाम्रो के छ सोलुसन अफ ट्रिग्नोमेट्रिक इक्वेशन्स भनेर छ। अब यहाँनिर ट्रिग्नोमेट्रिक इक्वेशन्सहरुको हामी के गरिरहेछौं सोलुसन्सहरु निकाल्ने प्रयास गरिरहेको छौं। कस्तो हुन्छ त भन्दाखेरि हामीले जेनरल इक्वेशनहरु त देखाएको छौं हैन ax² + bx + c = 0। अब यहाँ x को ठाउँमा के हुन्छ tan थीटाहरु यस्तो भ्यालुजहरु आइदिन्छ हैन। अब ट्रिग्नोमेट्रिक फंक्शन्सहरु बाट बनेको इक्वेशनलाई के भनिन्छ ट्रिग्नोमेट्रिक इक्वेशन्सहरु भनिन्छ। अब जब हामी ट्रिग्नोमेट्रिक इक्वेशन्सको सोलुसनहरुको बारेमा कुरा गरिरहेका हुन्छौं अब यहाँनिर दुई प्रकारको सोलुसन हुन्छ। एउटा हुन्छ प्रिन्सिपल सोलुसन हुन्छ र अर्को हुन्छ जेनरल सोलुसन। प्रिन्सिपल सोलुसन र जेनरल सोलुसन भनेर हुन्छ। प्रिन्सिपल सोलुसन भनेको स्मलेस्ट सोलुसन अथवा स्मलेस्ट न्यूमेरिकल भ्याल्यु which satisfies the equation। सबैभन्दा सानो न्यूमेरिकल भ्यालु कुन हो जसले चाहिँ त्यो ट्रिग्नोमेट्रिक इक्वेशनलाई सेटिस्फाई गर्छ। थीटाको भ्यालु कुन हो जसले चाहिँ त्यो ट्रिग्नोमेट्रिक इक्वेशनलाई सेटिस्फाई गर्छ त्यो नै हाम्रो के हो त प्रिन्सिपल सोलुसन हो। कुरा ठीक छ? हो है त? यस सर। यो एउटा पोइन्ट हुन गयो। यो एउटा पोइन्ट भयो।
स्मलेस्ट भ्यालुलाई भनिन्छ प्रिन्सिपल सोलुसन। अब π/2 पनि सोलुसन हो, -π/2 पनि सोलुसन हो भने हामीले चाहिँ π/2 लाई के गर्छौं, प्रिन्सिपल सोलुसनको रूपमा लिन्छौं है त। ठीक छ, यसलाई यो पोइन्ट यसरी लेखौं, if a positive angle as well as negative angle of smallest value, negative angle of smallest value are available, then take positive value as principal values. Take positive values as principal values. यो हुन जान्छ। अब जस्तै हाम्रो सपोज sin थीटा इक्वल्स टु के छ, जहाँ एब्सोल्युट भ्यालु अफ के चाहिँ लेस देन अर इक्वल्स टु 1 छ भनेपछि द प्रिन्सिपल सोलुसन अफ थीटाको प्रिन्सिपल सोलुसन भनेको चाहिँ यो इन्टरभलमा लाई गर्छ, -π/2 र π/2 को इन्टरभलमा लाई गर्छ। यो त तिमीहरूले बुझिसक्यौ किन यसमा लाई गर्छ त भन्दाखेरि sin थीटाको सबै भ्यालुजहरु -π/2 देखि π/2 को बीचमा आउँछ नि, हैन र? हो नि, -π/2 र π/2 को बीचमा sin थीटाको हुन सक्ने सबै भ्यालुजहरु आउँछ कि आउँदैन? र त्यसले कुनै न कुनै यहाँ के को भ्यालुलाई त सेटिस्फाई गरिहाल्छ। cos थीटाको लफडा पनि त्यही हो हेर, cos थीटा इक्वल्स टु के छ, जहाँ एब्सोल्युट भ्यालु अफ के यति हुन्छ भने थीटाको रेन्ज भनेको यहाँनेरि कति हुन्छ, 0 देखि पाई सम्म जान्छ भनेको 1 आयो, पाई भनेको -1 र अरु भ्यालुजहरु यो बीचमा परिहाल्छ हैन, सबै भ्यालुजहरु यसको बीचमा आइहाल्छ। त्यसै गरी tan थीटा इक्वल्स टु के भयो भने र के को भ्यालु चाहिँ लेस देन इन्फिनिटी छ भने यसको जेनरल सोलुसन भनेको -π/2 देखि π/2 हो। किन -π/2 मा tan थीटाको भ्यालु -इन्फिनिटी आउँछ, π/2 मा इन्फिनिटी आउँछ भनेपछि -π/2 र π/2 मा सबै भ्यालुजहरु tan थीटाको आउँछ। यो चाहिँ के हो भन्दाखेरि यहाँनेरि हामीले जुन जुन रेन्ज लिएको छौं नि थीटाको चाहिँ यो tan sin cos को सबैभन्दा सानो रेन्ज हो थीटाको, जुनमा सबै भ्यालुजहरु समाहित छन् के। sin को सबै भ्यालुजहरु -π/2 देखि π/2 सम्म पर्छ। अब यहाँनेरि मैले -2π देखि 2π पनि लिन सक्थे, तर त्यो भन्दा सानो रेन्जमा त हाम्रो भ्यालुजहरु पर्छ नि त, यो भित्रमा हाम्रो पर्छ के भ्यालुजहरु जहिले पनि, यो भित्रै हाम्रो प्रिन्सिपल सोलुसन पर्छ। कुरा बुझिराख्नु भएको छ मैले भनेको? यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो? ल अब नेक्स्टमा जाउँ। नेक्स्टमा हाम्रो के छ, जेनरल सोलुसन भनेर छ। अब जेनरल सोलुसन भनेको तपाईहरुले बुझिहाल्नुभयो, सोलुसन्स अथवा यसलाई यसरी लेखौं, possible solutions of the trigonometric equations, जे जति सोलुसनहरु छन् त्यो सबै हो। अब यसको केही फर्मुलाहरु छन् है त, त्यो फर्मुलाहरु म लेखिदिन्छु जेनरल सोलुसनको लागि। जस्तै पहिलो के छ भने sin थीटा इक्वल्स टु sin अल्फा, यस्तो फर्ममा आउँछ भने थीटाको भ्यालु के हुन्छ, n पाई, जेनरल फर्मुला हो यो, -1 को पावर n अल्फा। यो फर्मुलाहरु तपाईले देखिसक्नु भएको छ। cos थीटा इक्वल्स टु cos अल्फा, फाइनल सोलुसन हामीले यस्तो फर्मेटमा निकाल्यौं भने थीटा इक्वल्स टु कति हुन्छ, यहाँ 2n पाई प्लस माइनस अल्फा हुन्छ। थर्डमा tan थीटा इक्वल्स टु tan अल्फा हुन्छ भने
थीटा भनेको n पाई प्लस अल्फा हुन जान्छ। यो भयो। त्यसैगरी यदि हाम्रो सोलुसन चाहिँ sin स्क्वायर थीटा इक्वल्स टु sin स्क्वायर अल्फा आउँछ अथवा cos स्क्वायर थीटा इक्वल्स टु cos स्क्वायर अल्फा आउँछ अथवा tan स्क्वायर थीटा इक्वल्स टु tan स्क्वायर अल्फा, यस्तो रेन्जमा हाम्रो आउँछ भने, यो रेन्जमा हाम्रो सोलुसन आइरहेको छ भने हाम्रो एउटा मात्रै सोलुसन हुन्छ यसको, त्यो हो थीटा इक्वल्स टु n पाई प्लस माइनस अल्फा। यो चाहिँ सबैको सोलुसन हुन्छ यदि यस्तो खालको फर्मेटमा आयो भने। कुरा क्लियर? के छ? क्लियर दाइ। क्लियर। अब यहाँनेरि तिमीहरूको यदि यो जुन ए छ, जस्तै यसलाई नै म ल्याइदिन्छु यहाँ हेर है त। ल यतापट्टि मैले ल्याएँ यसलाई, के यसलाई मेटाइदिउँ। यहाँनेरि सपोज माइनस अल्फा भयो, यहाँ माइनस अल्फा भयो, यहाँ माइनस अल्फा भयो भने यहाँ माइनस अल्फा, यहाँनेरि 2n पाई, यहाँनेरि पाई माइनस अल्फा र यहाँनेरि n पाई, यहाँ माइनस अल्फा हुन्छ है त, यदि माइनस अल्फाको यस्तो भ्यालुजहरू आइरहेको छ भने यो भ्यालुजहरू यहाँनेरि आउँछ। अब अर्को के छ, सपोज साइन थीटा इक्वल्स टु साइन अल्फा छ है र cos थीटा इक्वल्स टु cos अल्फा छ। यिनीहरू दुईटैलाई सेटिस्फाई गर्ने भ्यालुजहरू के हुन्छन् त भन्दा थीटा इक्वल्स टु 2n पाई प्लस अल्फा। यो यसको लागि मात्रै होइन, दोस्रोमा के छ, सपोज साइन थीटा इक्वल्स टु साइन अल्फा छ र tan थीटा इक्वल्स टु tan अल्फा छ भने पनि यसको सोलुसन पनि यही नै हुन्छ। तेस्रोमा के छ, यदि cos थीटा इक्वल्स टु cos अल्फा छ र tan थीटा इक्वल्स टु tan अल्फा छ भने यसको सोलुसन पनि यही नै हुन जान्छ, तीनवटाकै सोलुसन। यहाँनिर कस्तो सोलुसन भने एज अ होल, यो एज अ होल यसकै सोलुसन के, एज अ होल यसकै सोलुसन, एज अ होल यसकै सोलुसन, एज अ होल यसकै सोलुसन। यो एज अ होल यसलाई, यो चारवटालाई नै सेटिस्फाई गर्ने, यो दुईटैले सेटिस्फाई गर्ने इक्वेसन हामीले भेट्न खोज्यौँ भने यो भ्यालुजहरू हुन्छ। अब तिमीहरूले एक दुईवटा कुरा के याद गर्नु पर्यो भने थीटाको भ्यालु चाहिँ कहिले पनि अनडिफाइन्ड हुनु हुँदैन, पनि चुज नगर्नु जसले भ्यालुलाई अनडिफाइन्ड बनाउँछ। त्यसैगरी तिमीहरूको लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड चाहिँ मिल्नुपर्छ। लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड चाहिँ राम्ररी म्याच खानुपर्छ, नभए लफडा हुन्छ है त। म्याच खानुपर्छ, नभए के हुन्छ, लफडा हुन्छ है। यो कुरा पनि तिमीहरूले बुझ्नुपर्छ, राम्ररी बुझ, त्यसरी लफडा हुन दिनु हुँदैन। त्यसैगरी कहिले पनि ट्रिग्नोमेट्रिक फङ्सन्सहरूलाई क्यान्सल नगर्ने, जस्तै यहाँनेरि cos x cos अल्फा छ, यहाँनेरि cos x छ भने cos x रहेछ, यसरी काट्ने होइन। cos x cos अल्फा माइनस cos x इक्वल टु 0 लेख्ने, cos x कमन लेख्ने, अनि cos अल्फा माइनस 1 इक्वल टु 0 लेख्ने, यसरी ड्याङ्की ड्याङ काट्ने होइन। यहाँ काट्ने आएको रहेछ म त काटिदिन्छु भन्ने होइन, हेर्ने, सुरुमा हेर्ने अनि काम गर्ने। यही नै हो हाम्रो मेन फर्मुला, यो च्याप्टरको सोलुसन अफ ट्रिग्नोमेट्रिक इक्वेसन्सको मेन फर्मुलाहरू चाहिँ यिनीहरू नै हो है। ल यो फर्मुलाहरू छ, म क्वेसन पठाइदिन्छु, अरू गर्न सकिहालिन्छ, केही पनि गाह्रो छैन, क्वेसनमा हामी डिस्कस गरिहाल्छौँ। त्यसपछि आउँछ इन्भर्स सर्कुलर फङ्सन्स। इन्भर्स सर्कुलर फङ्सन्स त धेरैलाई गाह्रो लाग्छ होला है, के छ? इन्भर्स सर्कुलर फङ्सन्समा के छ गाह्रो कुरा?
के हो ट्रिग्नोमेट्रिक फंक्सन्सहरुको मेन भ्यालुजहरु हो यो इक्वेशन्सहरु हो यो इक्वेशन्सहरु तिमीहरुलाई जेनरली युज हुन्छ यही इक्वेशन्सहरु यो फर्मुलाहरु ए देखि जी सम्मको जे फर्मुलाहरु छ यहाँनेरि त्यो सबै फर्मुलाहरु युज हुन्छ र मैले तिमीहरुलाई के पनि पठाइदिसकेको छु त यहाँ टेलिग्राममा पनि यो भ्यालुजहरु सबै पठाइदिसकेको छु है त यो फर्मुलाजहरु यसको हेर्ने काम रट्ने काम तिमीहरुको भयो ठीक छ कसैले के भन्नु छ यहाँनेरि मैले यसलाई बुझाउनु पर्छ र पर्दैन होला किनभने तिमीहरुले इन्भर्स सर्कुलर फंक्शन्स त मजाले पढिसकेका छौ यदि छैन भने म यसको भिडियोहरु पनि पठाइदिन्छु इन्भर्स सर्कुलर फंक्शन्सको भ्यालुहरु नै प्रुफ गरेको म भिडियोहरु पठाइदिन्छु तिमीहरुलाई है तर मलाई लाग्छ अहिलेको लागि यो डेरिभेसनहरु गर्न जरुरी छैन डेरिभेसनै गर्नु पर्यो भने नि यसको म एक्स्ट्रा नोटहरु तिमीहरुलाई पठाउन सक्छु है त यसको मेन कुरा भनेको प्रब्लमहरु प्र्याक्टिस गर्ने हो ल हेर अब अरु के सर्टकट ट्रिक्सहरु छ इन्भर्स सर्कुलर फंक्शन्सको म त्यो चाहिँ लेखाइदिन्छु है इन्भर्स सर्कुलर फंक्शन्सको के सर्टकट ट्रिकहरु छ त्यो म तिमीहरुलाई लेखिदिन्छु अरु कुराहरु मजाले तिमीहरुले लेख्न सकिहाल्छौ जस्तै पहिलो के छ भन्दाखेरि sin cos इन्भर्स x to cos sin inverse x equals to root under 1 minus x square हुन्छ जहाँ absolute value of x less than 1 हुन्छ sec cosec inverse x equals to cosec inverse x equals to absolute value of x divided by root under x square minus 1 हुन्छ र यहाँ absolute value of x चाहिँ greater than 1 हुन्छ if sin inverse x plus sin inverse y equals to theta then cos inverse x plus cos inverse y भनेको कति हुन्छ पाई माइनस थीटा हुन्छ त्यसैगरी यसलाई नै लियौं हामी अर्को पोइन्टमा लियौं भने यसलाई नै हामीले चेन्ज गर्न सक्छौं कसरी चेन्ज हुन्छ त sin को ठाउँमा cos इन्भर्स x cos इन्भर्स y हुन्छ भने यहाँनेरि कति हुन्छ sin इन्भर्स x sin इन्भर्स y हुन जान्छ अर्को रिलेसन पनि सपोर्ट गर्छ यसले त्यसैगरी if tan इन्भर्स x plus tan इन्भर्स y भनेको पाई बाइ 2 हुन्छ भने देन x टाइम्स y भनेको के हुन्छ 1 हुन जान्छ त्यसैगरी यहाँनेरि हाम्रो के छ यदि cot इन्भर्स x plus cot इन्भर्स y भनेको पाई बाइ 2 छ भने त्यो बेला पनि x टाइम्स y भनेको 1 नै हुन जान्छ त्यसैगरी if sin इन्भर्स x plus sin इन्भर्स y plus sin इन्भर्स z भनेको कति छ भने देन x square plus y square plus z square plus yz भनेको 1 हुन्छ अर्को के छ यहाँनेरि जस्ट सिम्पली अब यसलाई नै हामीले यहाँ हाल्यौं यहाँनेरि THEN देन यहाँनेरि साइन को ठाउँमा के हाल्न सकिन्छ साइन को ठाउँमा मैले cos हाले cos हाले भने यही नै भ्यालु आउन जान्छ त्यसैगरी यहाँनेरि सपोज sin इन्भर्स x plus sin इन्भर्स y plus sin इन्भर्स z भनेको पाई मात्रै हुन्छ भने यदि यस्तो हुन्छ भने यहाँनेरि भ्यालुजहरु के आउँछ त यहाँनेरि हाम्रो भ्यालुजहरु आउने भनेको x root under 1 minus x square plus y root under 1 minus y square plus z 1 minus z square भनेको यहाँनेरि 2xyz हुन जान्छ है त्यसैगरी अर्को के छ यसलाई नै लियौं अर्को पनि सपोज यदि
यो भ्यालु भनेको चाहिँ 3π/2 हुन्छ अरे, हुन्छ भने x इक्वल्स टु y इक्वल्स टु z इक्वल्स टु कति हुन्छ 1 हुन जान्छ। त्यसै गरी यदि यो भ्यालु छ भने तिमीले लेखिराख्न जरुरी छैन है, म तिमीलाई नोट पठाइदिन्छु, जस्ट हेरी मात्रै र इक्वल्स टु -3π/2 छ भने यति बेला x इक्वल्स टु y इक्वल्स टु z इक्वल्स टु -1 हुन्छ। कुरा ठीक छ? यहाँनिर केही पनि छैन के, म सोचिरहेको छु यहाँनिर अब तिमीहरूलाई म प्रोपर्टिज एन्ड यसको चाहिँ के गरिदिन्छु भन्दाखेरि म पठाइदिन्छु अथवा यो फर्मुलाहरू म पठाइदिन्छु। फर्मुलै मात्र छ सबै केटा हो, फर्मुलै मात्र छ त, नयाँ कुरा केही पनि छैन है। म अर्को च्याप्टरको चाहिँ तिमीहरूलाई फर्मुला पठाइदिन्छु। तिमीहरूलाई म कसरी पठाइदिउँ पीडीएफ चाहिँ आज खासै पढाउनु पर्ने कुरा केही पनि थिएन, जस्ट फर्मुला लेखाउनु पर्ने थियो। यदि बुझ्नु पर्ने कुराहरू केही छ भने हामीले क्वेसन प्र्याक्टिस गर्दै गर्दाखेरि हामीले त्यो सबै कुराहरू बुझ्न सकिन्छ है। तिमीहरू केही टेन्सन नलियो कि सर यो ट्रिग्नोमेट्रीमा धेरै बुझाउने कुरा केही थिएन, तपाईँले बुझाउनु भएन, होइन, यहाँनिर खासै बुझ्ने कुरा केही पनि थिएन। पढिसकेका छौ र प्र्याक्टिस गरेपछि त्यो सबै कुराहरू भइहाल्छ है त। ल आजको लागि यति नै, ल सबैजनालाई थ्याङ्क यू है। ल हुन्छ भाइ।